मन बिनाको धन ठुलो कि धन बिनाको मन, यसरी नै धन पनि भएको र मन पनि भएको व्यक्तिहरू संसारमा थोरै मात्रामा हामी पाउने गर्छौँ। यसरी नै हामीले एकजना यस्तो समाजसेवीसँग भेट गऱ्यौँ, आसामको नाउजान राजाली स्थित देवेन्द्र गोमदेन तामाङज्यूसँग हामीले छोटो कुराकानी गऱ्यौँ। दर्शकबिन, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ गोमदेन न्युज अनलाइन टिभी। दर्शकबिन, तपाईँहरूले देखिसक्नु भएको छ, यहाँ एउटा पानीलाई उत्खनन गरेर यहाँ पानीलाई यहाँ फिल्टर भइरहेको छ, पानीलाई शुद्धिकरण गरिरहेको छ। तपाईँको यहाँ भोलि गएर यस भेगमा पानी राम्रो नभएकोले गर्दा यहाँ खानेपानी योजना आएको रहेछ। खानेपानी योजना आउँदाखेरि यस ठाउँलाई नै, यस ठाउँलाई उत्खनन गरेर हेर्दाखेरि यस ठाउँको पानीलाई नै अति नै उपयुक्त ठानेर खानेपानी योजनाले यही ठाउँलाई रोज्नु भएको रहेछ। त्यसरी नै हाम्रो एकजना अति नै समाजसेवी सोसियल वर्कर देवेन्द्र तामाङले आफ्नो जमिन, दुई कठा जमिन यहाँ दिएको हो भन्ने कुरो पनि उहाँले हामीलाई बताइसक्नु भएको छ। यो दुई कठा जमिनको मूल्य अहिले यहाँको वरिपरिको लोकल रेटमा पनि 2,00,000 रुपियाँ पर्छ भन्ने कुरो उहाँले बताइसक्नु भएको छ। यो पानी उम्लिरहेको छ, यो पानी खास के गर्नु खोजेको? यो पानी चाहिँ अब यसो सप्लाई पानी, खाने पानीको लागि, वाटर सप्लाई। हजुर, यो खाने पानीको योजना चाहिँ कहाँबाट आएको? यो सरकारबाट हो कि गभर्मेन्टपट्टिबाट? गभर्मेन्टको थ्रुबाट। अब यो यहाँनिर चाहिँ अब यो एरिया चाहिँ चोइस भयो। हजुर, अब इन्जिनियर आएर यो मापदण्ड गर्दाखेरि यो ठाउँलाई चोइस भएर चाहिँ अब यो ठाउँ चाहिँ अब दान हिसाबले। अनि यो पानी अब यहाँ पास हुने भयो भने इन्जिनियरले यो पानी अझै यो अब यो जुन चाहिँ कम्प्रेसर लाएर निकालिरहेछ, यसलाई फिल्टर भइरहेको छ, अब यो वास गरिरहेछ पानी चाहिँ, अब यो क्लियर भएपछि, क्लिन भएपछि चाहिँ पानी भराएर अब ल्याबमा लान्छ। हजुर, ल्याबमा टेस्ट गर्नुलाई। तपाईँको शुभ नाम भन्नुहोस् न? मेरो देवेन लामा। देवेन लामा, यो जमिन छ नि, यो जस्तो यहाँ यो जमिन चाहिँ कसले प्रदान गर्नुभएको? तपाईँले जमिन पनि दान दिनुभएको भन्ने सुन्यो नि। हजुर, यो जमिन चाहिँ भन्नुपर्दाखेरि अब खास मेरो नाम भन्दा पनि बाउकै नाम जान्छ पहिला। हजुर हजुर, अब बाउ चाहिँ अब श्री भर्ते लामा हो। हजुर, मेरो नाम चाहिँ अब देवेन लामा। हजुर, अब मेरो भागमा परेकोले मैले अब यो दुई कठा जग्गा चाहिँ, हजुर, अब यो खानेपानीको लागि अब दान दिएको जग्गा। लगभग त्यो दुई कठा जग्गाको यहाँको मूल्याङ्कन अनुसार कति पर्छ मूल्य? मूल्याङ्कन अहिले वर्तमान भन्नुपर्दाखेरि त खासै त्यस्तै अब 2,00,000 जस्तो पर्छ, 2,50,000। हजुर, भनेपछि 2,50,000 जमिन तपाईँले यो खानेपानीलाई दान दिनुभएको? हजुर हजुर हजुर। अब मेरो हिसाबले चाहिँ त्यति अझ अब तिन बेस भयो भने अलिक धेरै नै छ। हजुर, यो ठाउँको हजुर हजुर। तपाईँले के सोचेर दिनुभएको? अब के तपाईँको के सोचाइ छ यो जग्गा दान दिनुमा? मेरो सोचाइ चाहिँ के भन्दाखेरि यहाँ अब समाजले हजुर शुद्ध पानी पाओस्, राम्रो पानी पिउनु पाओस्। हजुर, अब यो भनेको पनि एउटा धर्मै हो। हजुर, अब यहाँ जस्तो कि मेरो एरियामा चोइस गर्यो हजुर भनेपछि अब मलाई खुसी लाग्यो। भोलि गएर अब खानेपानी यहाँबाट प्रशोधन गरेर यो गाउँमा बाँड्दै गएपछि यहाँ एउटा अफिस पनि रहन्छ, खानेपानीको एउटा ट्याङ्की पनि रहन्छ, त्यस बेलामा त तपाईँको यो जग्गा अरू जग्गाको भाउ बिक्री पनि त बढ्ला नि त? त्यो त अब जति पनि विकास हुँदै जान्छ छेउछेउ, जस्तो कि भयो बाटो एउटा मेन कुरो, दोस्रो भयो अब यस्तो कुनै एउटा उन्नति, अब कुनै एउटा फ्याक्ट्री वा खानेपानी योजना, अब गभर्मेन्टले यति गरिदिएको छ, अब यो डेभलप भएपछि त त्यतिकै पनि अब भाउहरू त बढ्दै जाने कुरो हो। हजुर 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 हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ अब यो एरियाको समाजसेवीको नम्बर वानमा तपाईँ पर्नुभएको छ, तपाईँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। यसरी आसाम जस्तो ठाउँमा पनि हाम्रो तामाङ समुदायले यसरी जग्गा दान गरेर आफ्नो समाज मा यसरी आफ्नो नाम प्रतिष्ठा राख्नु पाउँदा उहाँलाई धेरै खुसी लागेको पनि उहाँले हामीलाई बताउनु भएको छ। दर्शकले, यसरी नै हामी आसामको नाउजान स्थित हाम्रो मेरो पुरानो गाउँ ठाउँमा म घुम्दै आउने क्रममा मेरो जेठा दाजुको छोरो
माइला छोरो देवेन्द्र तामाङले यसरी खानेपानीलाई जग्गा दान दिनुभएको कुरा सुन्दा मलाई अति नै खुसी पनि लागिरहेको छ। तपाईँलाई यो समाज सेवा गर्नुपर्छ, समाजमा यसरी पिछडिएको समाजलाई यहाँ पानीको राम्रो व्यवस्था छैन, पानी राम्रो खुवाउँछु भन्ने धारणा तपाईँलाई एउटा सोच तपाईँको मन चाहिँ कहाँबाट आयो त यति साह्रो? हजुर, यो भन्नुपर्दाखेरि अब सरकारपट्टिबाट एउटा अब यहाँ अलिकति पछि परेको हजुर यो ठाउँ एरिया हुनाले गर्दाखेरि हजुर सरकारले अलिकति अब यो सुविधा दिएको रहेछ हजुर दिँदाखेरि अब यो एरियाको लागि चाहिँ हजुर अब अलिकति ठाउँ चोइस गरेको वा चुनेको हजुर हुनाले गर्दाखेरि अब यहाँ चाहिँ मैले अब यसो अलिकति मन अलिकति राम्रो लागेर सोच्दाखेरि हजुर हजुर अब गाउँघरको यहाँ अब छाउछाउको छरछिमेकी वा यो बस्ती गाउँ एरियाकोले अब सप्लाई पानी खानु पाउँदाखेरि अब त्यसैले गर्दाखेरि चाहिँ मलाई खुसी लागेर एकदम अब यो एउटा तपाईँको स्वच्छ सफा पानी तपाईँले यो गाउँलाई खुवाउनु पाउँदा यो गाउँको मान्छे मानिसहरू सबैजना एउटा स्वास्थ्य होस् भन्ने कुरो तपाईँले एउटा सामाजिक कार्यमा हात हाल्नुभएकोले यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँहरू हुनुहुन्छ हाम्रो यो जमिनदाता देवेन्द्र तामाङ, उहाँ गोम्देन हुनुहुन्छ र उहाँको काकीहरू नेपालबाट हामी आएका हौँ। यसरी हामीले यो खबर सुन्नु पाउँदा हामीलाई अति नै खुसी लागिरहेको छ। यहाँलाई धेरै यो पाइपबाट यता 9 फुट जस्तो आउँछ घर बन्ने होइन अब माथि ट्याङ्की तल फिल्टर गरेर अनि यहाँनिर सबै बस्नुको लागि घर टोइलेट बाथरुम सबै बन्छ। उनीहरूको अफिस बनिन्छ यहाँ अफिस भन्नाले यहाँ एउटा कर्मचारीलाई एकजना रुङ्नेलाई यहाँको एउटा जस्तै अब अफिसको अपरेटर अपरेटर अनि मैले चाहिँ सोचेँ है काका हजुर यो जुन चाहिँ ठाउँ छ यहाँबाट यति बाटोदेखि यति त अब रह्यो होइन अनि यो माटो पनि अलिकति अब हाम्रै गोम्देन परिवारभित्रलाई हजुर हजुर होइन अब हजुर एउटा केही हाम्रो पनि एउटा इतिहास रहोस् भनेर हजुर हजुर अब त्यो हिसाबले एउटा अब के कसो हुन्छ छलफल गरिवरी हजुर हजुर अब त्यो सोचिरहेको छु क्या मैले हजुर जस्तै यो त मैले अब दान हिसाबले दिएँ अनि यो दिएपछि यो एउटा समाजलाई भनेर गाउँको लागि समाजलाई अनि त्यसको जुन चाहिँ यतापट्टि रोक हो यो चाहिँ हाम्रो गोम्देन परिवारलाई जमिन गोम्देन परिवारको लागि अलिकति जमिन छुट्याएर एउटा छुट्याएर यो यहाँबाट जुन चाहिँ जग्गा आउँछ यति आएर चाहिँ यो जग्गामा चाहिँ अब एउटा जस्तो कि अब छोर्तेन जस्तो हजुर हजुर होइन एउटा होल सामाजिक गृह सामाजिक भवन भवन बनाएर परिवारको लागि हजुर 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 आज यहाँ प्रोग्राम हुँदैछ हजुर हजुर त्यो प्रोग्राम एकै ठाउँमा गर्नु पाए सजिलो हुन्थ्यो राम्रो हुन्थ्यो खर्च हुन्थेन हजुर अब घर बनिन्छ सबै हुन्छ त्यो हिसाबले त्यो पनि मैले सोचिरहेको छु हजुर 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 अब त्यो चाहिँ अब कतिसम्मको अब हाम्रो यहाँ अब कुरोकानी चल्ने हो हजुर अब भेला भएको छौँ सबै हामी काकाहरू दाजुभाइ सबै हजुर अब गोम्देन परिवारमा चाहिँ अब यसो अब सल्लाह गरेर हजुर अगर यो ठाउँ अलिकति सेन्टर बस सेन्टर त सेन्टरै छ अब यो ठाउँ अलिक सानो भयो भने अब अन्त कतै हाम्रै दाजुभाइभित्रकोमा मिलाएर हेरेर चाहिँ हजुर एउटा ठ्याक्क गोम्देन परिवारको लागि होइन अनि त्यो मेरो टार्गेट सोचिरहेको छु हजुर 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 दर्शकवृन्द एउटा गोम्देन परिवारको लागि गोम्देन कोष कल्याण खडा गरेर एउटा थोरै जमिन खरिद गर्नु नपर्ने र जमिन मै दिन्छु र त्यसमा सिर्फ गोम्देन समुदायहरूले भवन मात्रै बनाउनुपर्छ भन्ने एउटा अर्को उहाँले एउटा अफर पनि दिनुभएको छ गोम्देन समुदायहरूलाई। यस वरिपरि अलिक घना नै गोम्देन बस्ती भएकोले गर्दा उहाँले यसरी गोम्देन परिवारलाई एउटा लक्षित गरेर उहाँले गोम्देन दाजुभाइलाई सल्लाह पनि दिनुभएको छ। सायद यो योजना चाँडै सफल होस् भन्ने कुनै पनि म शुभकामना दिन चाहन्छु यहाँलाई धेरै धेरै धन्यवाद।